आदिवासी जनजातीय 7वटा संस्थाहरूले किराँत धर्म लेखाउने संयुक्त अपील काठमाडौँमा असार 15 गते जारी गरेको छ। किराँत धर्म तथा साहित्य उत्थान संघका अलावा 6वटा जातीय संस्थाहरू किराँत याक्थुङ चुम्लुङ, किराँत राई यायुखा, किराँत याक्खाचुम्मा, सुनुवार सेवा समाज, नेपाल थामी समाज र जिरेल संघ नेपालको तर्फबाट सो अपील जारी गरिएको हो। अपीलमा चुम्लुङका अध्यक्ष योगराज वनेम, सुनुवारका अध्यक्ष रणवीर सुनुवार, याक्खाका अध्यक्ष लील रोगु याक्खा, थामीका अध्यक्ष सुखवीर थामी, यायुखाका कार्यवाहक अध्यक्ष दिवस राई, किराँत धर्मका उपाध्यक्ष दङ्गदोष खोयाङ र जिरेलका महासचिव लालबहादुर जिरेलले हस्ताक्षर गरेका छन्। नेपाल सरकारले राष्ट्रिय परिचय पत्रका लागि दरखास्त फारम भराउन शुरू गरेकोले त्यसलाई लक्षित गर्दै संयुक्त अपील गरिएको उल्लेख छ। अपीलमा भनिएको छ, धर्मको महलमा किराँत धर्म, जातिको महलमा आआफ्नो जाति, थरको महलमा आआफ्नो थर र भाषाको महलमा आआफ्नो मातृभाषा लेखाएर आआफ्नो पहिचानलाई स्थापित गराउन सोही अपील मार्फत आह्वान गरिएको छ। सुनुवारको केन्द्रीय कार्यालयमा सुनुवार अध्यक्ष रणवीर सुनुवारको सभापतित्वमा भएको सो कार्यक्रममा अपील वाचन यायुखाका उपमहासचिव जनक राईले गरेका थिए। संयुक्त अपील हामी राई, लिम्बू, सुनुवार, याक्खा, थामी, जिरेल नेपालका आदिवासी जनजातिहरूले 2048, 2058 र 2068 सालहरूमा सम्पूर्ण राष्ट्रिय जनगणनामा जातिको महलमा आआफ्ना जातिहरू, मातृभाषाको महलमा आआफ्ना मातृभाषाहरू, थरको महलमा आआफ्नो थरहरू, धर्मको महलमा किराँत धर्म लेखाएर आआफ्नो पहिचानलाई राज्यमा स्थापित गरेको सबैमा गर्वसाथ जानकारी गराउँदछौँ। हालैका दिनहरूमा नेपाल सरकारले राष्ट्रिय परिचय पत्रको लागि दरखास्त फारम भइरहेको छ। यस विषयमा हाम्रो ध्यानाकर्षण भई फारम भर्दा थरको महलमा आआफ्नो थरहरू, जातिको महलमा आआफ्नो जाति जस्तै राई, लिम्बू, सुनुवार, याक्खा, थामी, जिरेल, धर्मको महलमा किराँत धर्म, मातृभाषाको महलमा आआफ्नो मातृभाषाहरू जस्तै राईको थरगत भाषा बम्बुले राई, दुर्मी राई, पुमा राई, भान्तवा राई, चामलिङ राई, थुलुङ राई, गुलुङ राई आदि, लिम्बू, सुनुवार, याक्खा, थामी, जिरेल लेखमा लेखाउन हार्दिक अपील गर्दछौँ। दिवस राई काबा अध्यक्ष किराँत राई यायुखा केन्द्रीय कार्य समिति, योगराज लिम्बू वनेम अध्यक्ष किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समिति, रणवीर सुनुवार अध्यक्ष सुनुवार सेवा समाज केन्द्रीय कार्य समिति, लील रोगु याक्खा अध्यक्ष किराँत याक्खाचुम्मा केन्द्रीय कार्य समिति, सुखवीर थामी अध्यक्ष नेपाल थामी समाज केन्द्रीय कार्य समिति, टहल बहादुर जिरेल अध्यक्ष जिरेल समाज केन्द्रीय कार्य समिति, नेतिन्द्र सिंह थेगिम अध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान संघ केन्द्रीय कार्य समिति, मिति 2075 3-15 गते सुनुवार सेवा समाजको केन्द्रीय कार्यालय कोटेश्वरबाट। धन्यवाद। हाम्रो औपचारिक स्टेटमेन्ट यहाँ आइसकेका छ। हामीले यही स्टेटमेन्ट नै हाम्रो औपचारिक कुरा हो। बहसहरू छलफलहरू छन्। बहुल समाजमा, विविध समाजमा छलफल बहसहरू हुन्छन् नै, त्यसलाई हामीले ग्रहण गर्दै अघि बढ्नुपर्छ नै। छलफल बहस आगामी दिनमा जान्छ, तर हाम्रो अहिलेको औपचारिक अवस्था यही नै हो। आजको यो कार्यक्रममा जो हामीले एउटा अपिल जारी गर्यौं, यसले पछि निरन्तरता दिनका लागि हामी पुनः बैठकमा बसेर छलफल गर्दैछौँ।